किन घट्दैछ विराटनगरको रौनक? बन्द उद्योगका नाममा राजनीतिक दाउपेच जारी। किन भएन जुट मिल सञ्चालन गर्ने प्रयास? के हुँदैछ विराटनगर जुट मिलको अवस्था? विराटनगर जुट मिल विशेष द न्यूज रिपोर्ट। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। पञ्चायत कालमा स्थापना भएका धेरै उद्योग कारखानाहरू 2046 सालको परिवर्तनपछि बिक्री भए। जुन जुन उद्योग कारखानाहरू बिक्री हुनबाट बचेका थिए ती सबै बन्द गरिए। देशको शासन व्यवस्था परिवर्तन गर्ने भनेको अझ राम्रो प्रगतिका लागि हो। तर 2046 सालको परिवर्तनपछि शासन सत्ता सम्हाल्नेहरूलाई सधैँ घोचिरहने प्रश्न हो, पञ्चायतकाल र राणाकालमा मित्र राष्ट्रहरूले अनुदानमा बनाइदिएका उद्योग कारखानाहरू खोइ। मित्र राष्ट्रहरूले अनुदानमा बनाइदिएका उद्योग कारखानाहरू बेचेर खानेहरू शासन चलाएको देशमा प्रगति कसरी होला र भन्ने प्रश्नहरूले सधैँ घोचिरहनेछ। हुन पनि पञ्चायतकालमा मित्र राष्ट्रहरूद्वारा निर्माण गरिएका बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इटा टायल कारखाना, फ्रिकुटी कागज कारखाना लगायतका करिब 1 दर्जन उद्योगहरू निकै सस्तो मूल्यमा बिक्री भए। किन्नेले सञ्चालन गरिदिएको भए ठिकै हुन्थ्यो, तर किन्नेले पनि बन्द गरिदिएका कारण हजारौंको रोजगारी गुम्यो। त्यसो त राणाकालमा स्थापना भएका जुद्ध सलाई कारखाना, जुद्ध जुट मिल लगायतका उद्योगहरू बन्द छन्। पञ्चायतकालमा स्थापना भएका जनकपुर चुरोट कारखाना, हेटौडा कागज कारखाना, बुटवल धागो कारखाना, बिरगञ्ज चिनी कारखाना, गोरकारी टायर उद्योग बन्द छन्। हिमाल सिमेन्ट कारखानाको त नामो निशान छैन। यसैगरी राणाकालमा निर्माण गरिएको काठमाडौँ हेटौडा रोपवे र पञ्चायतकालमा निर्माण गरिएको त्रिपुरेश्वर सूर्य विनायक ट्रली बस सेवाको पनि नामो निशान छैन। साझा यातायात बाँचेको छ कि मरिसक्यो यसै भन्न सकिने अवस्था छैन। सरकारद्वारा सञ्चालित उद्योग कारखानाहरू धराशायी हुनुमा अदृश्य कारणहरू धेरै छन्। दृश्य कारण भनेको निरन्तर घाटा हुनु हो। हुम्ला जुम्लाका गरिब जनतासँग कर असुलेर इटा तथा टायल कारखाना सञ्चालन भएको घाटा रकम किन पूर्ति गर्ने भन्ने प्रश्न उठ्नु अस्वाभाविक होइन, तर यो प्रश्न उठ्ने वातावरण किन बनाइयो भन्ने प्रश्न महत्त्वपूर्ण हो। किनकि एउटै प्रकृतिको उद्योग निजी क्षेत्रले सञ्चालन गर्दा निरन्तर नाफामा जानु, तर सरकारले सञ्चालन गर्दा निरन्तर घाटामा जानुको एकमात्र कारण हो भ्रष्टाचार र ढिलासुस्ती। आफ्नो देशका उद्योग धन्दा बन्द गरेर विदेशबाट वस्तु आयात गर्ने सिलसिला सुरु गरिँदा नेपालको व्यापार घाटा कहाली लाग्दो ढङ्गले बढेर गएको छ। फ्रेकुटी कागज कारखाना बन्द गरेर वार्षिक 50 अर्ब रुपियाँ बराबरको कागज आयात गर्ने गरिएको छ। हेटौडा कपडा उद्योग बन्द छ। नेपालमा वार्षिक करिब 3 खर्ब रुपियाँ बराबरको लत्ता कपडा आयात हुन्छ। बिरगञ्ज चिनी कारखाना बन्द छ। नेपालमा वार्षिक 30 अर्ब रुपियाँ बराबरको चिनी आयात हुन्छ। यस्ता उदाहरणहरू धेरै छन्। स्वदेशी उद्योग कल कारखानाहरू बन्द गरिएका कारण खाडी मुलुकमा रोजगारी गर्न जान बाध्य हुने र कामका सिलसिलामा मृत्यु भई बाकसमा बन्द भएर फर्कनु पर्ने पीडाका कथाहरू त कति छन् कति। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ अथाह सम्भावना हुँदाहुँदै पनि धराशायी बनेको विराटनगर जुट मिलका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। किन घट्दैछ विराटनगरको रौनक? बन्द उद्योगका नाममा राजनीतिक दाउपेच जारी। किन भएन जुट मिल सञ्चालन गर्ने प्रयास?
विराटनगर जुट मिलको अवस्था। विराटनगर जुट मिल विशेष द न्यूज रिपोर्ट। करिब आधा शताब्दीसम्म विराटनगरले औद्योगिक राजधानीको हैसियत पायो। विराटनगरका मजदुरहरू सङ्गठित भई राणा शासन ढाल्न मद्दत पुर्याए। उद्योगकै कारण विराटनगरमा रोजगारी बढ्यो, मान्छेको आयस्तर बढ्यो, जसका कारण विराटनगरमा राजनीतिक चेतना पनि जाग्यो। तर अहिले विराटनगरले आफ्नो पहिचान गुमाएको छ। विराटनगर अब औद्योगिक शहर रहेन। प्रदेश 1 को राजधानी तथा विमानस्थलका कारण विराटनगर मृत शहर घोषणा हुनबाट बचेको छ। अन्यथा विराटनगरलाई इटहरीले छायामा पारिसकेको छ। नेपालको सबैभन्दा धेरै प्रधानमन्त्री जन्माउने शहर पनि हो विराटनगर। पूर्व प्रधानमन्त्रीहरू मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, नागेन्द्र प्रसाद रिजाल, सुशील कोइराला विराटनगरकै हुन्। पूर्व प्रधानमन्त्री सूर्य बहादुर थापाको तातथलो धनकुटा भए पनि कर्मथलो विराटनगर नै हो। यसैगरी विराटनगरले शैलजा आचार्य, भरतमोहन अधिकारी, सुजता कोइराला, बद्रीप्रसाद मण्डल लगायत धेरै उपप्रधानमन्त्रीहरू जन्मायो। विराटनगरबाट मन्त्री हुनेहरूको सङ्ख्या त कति छ कति। तर आज विराटनगरमा कुनै पनि पूर्व प्रधानमन्त्रीका परिवार बस्दैनन्, कुनै पनि पूर्व उपप्रधानमन्त्रीका परिवार बस्दैनन्, मन्त्री हुनेका परिवार पनि विराटनगर बस्दैनन्। यतिसम्म कि पूर्व मेयरका परिवार समेत विराटनगर बस्न छाडेका छन्। कुनै बेला विराटनगर राजधानी काठमाडौँ पछिको दोस्रो ठुलो शहरमा गरिन्थ्यो। उद्योग धन्दाहरू बन्द हुन साथ समाप्त हुँदै गएको विराटनगर नेपालकै सबैभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका हो। यति बेला विराटनगरवासी ज्यादै निराश छन्। मौका पाए बसाई सर्ने सोचाइमा छन्। तर घर जग्गा बिक्री हुँदैन, बिक्री भए पनि मूल्य पाइँदैन। विराटनगरमा 1 कट्ठा जग्गा बेचेको पैसाले इटहरीमा 6 धुर जग्गा पनि आउँदैन। अलि सम्पन्नहरू भने राजधानी काठमाडौँ बसाई सरिसकेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विराटनगरवासीको निराशाका सन्दर्भमा छोटो चर्चा। किन घट्दैछ विराटनगरको रौनक? बन्द उद्योगका नाममा राजनीतिक दाउपेच जारी। किन भएन जुट मिल सञ्चालन गर्ने प्रयास? के हुँदैछ विराटनगर जुट मिलको अवस्था? विराटनगर जुट मिल विशेष द न्यूज रिपोर्ट। लामो समयदेखि बन्द रहेको विराटनगर जुट मिल्स पुनः सञ्चालन गर्ने सरकारको तयारी रहेको सरकारी उच्च अधिकारीहरूले बताउँदै आएका छन्। तर स्थानीयवासीले भने उक्त भनाइमा विश्वास गर्ने ठाउँ नदेखिएको प्रतिक्रिया दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु असार 10 गते मोरङको विराटनगरमा रहेको विराटनगर जुट मिल्सको अनुगमनमा पुग्नुभयो। त्यसबेला उहाँले जुट मिल पुनः सञ्चालन गर्ने बताउनुभयो। तर स्थानीय बासिन्दाले भने मन्त्रीको भनाइ विश्वास योग्य नभएको प्रतिक्रिया दिएका छन्। मिलका पूर्व कर्मचारी समेत रहेका स्थानीय बलबहादुर तामाङ मिल पुनः सञ्चालनमा ल्याउने मन्त्रीको भनाइमा विश्वास गर्ने ठाउँ नरहेको बताउनुहुन्छ। उहाँको भनाइ छ, मिल पुनः चलाउने कुरा न कुनै बजेटमा छ न कुनै योजना छ। मन्त्रीका कुरा कसरी पत्याउने? मन्त्रीहरूले बेला बखत मिल चलाउने भनेर स्थानीयलाई आश्वासन मात्र बाँड्छन्। सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा जुट मिल्स पुनः सञ्चालनमा ल्याउन बजेटको व्यवस्था गरेको छैन। तर मन्त्री बडुले विराटनगर जुट मिल्स मात्र होइन, जनकपुर चुरोट कारखाना समेत सञ्चालनमा ल्याउने दावी गर्दै आउनु भएको छ। यति मात्रै होइन, उद्योग मन्त्री बडुले नेपाल मेटल, गोरखकाली रबर उद्योग, हेटौडा कपडा उद्योग, नेपाल ओरेन्ज म्याग्नेसाइट उद्योग, वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना सञ्चालनका लागि आवश्यक अध्ययनको काम सुरु भएको बताउनु भएको छ। आयात प्रतिस्थापन गर्न रुग्ण उद्योग सञ्चालनमा ल्याउनु बाहेक अर्को विकल्प छैन। तर सरकारको कार्यशैली तथा रुग्ण उद्योगहरूको अवस्था हेर्दा जनताले पत्याउने आधार कति पनि छैन। किन घट्दैछ विराटनगरको रौनक? बन्द उद्योगका नाममा राजनीतिक दाउपेच जारी। किन भएन जुट मिल सञ्चालन गर्ने प्रयास? के हुँदैछ
विराटनगर जुट मिलको अवस्था। विराटनगर जुट मिल विशेष द न्यूज रिपोर्ट। विराटनगर जुट मिल अब पहिलेको जस्तो धमधडाकाका साथ नाफामा चल्ने सम्भावना छैन। पहिलो कुरा त स्वदेशमै जुटको खेती करिब करिब समाप्त भएको छ। दोस्रो कुरा, जुटका सामग्रीको प्रयोगमा व्यापक कमी आइसकेको छ। कृत्रिम वस्तुहरूद्वारा उत्पादन गरिएका बोराहरूको तुलनामा जुटको बोरा महँगो पर्छ, टिकाउ पनि हुँदैन। न जुटको कच्चा पदार्थ छ न बजार छ, त्यसैले जुट मिल नाफामा सञ्चालन हुने अवस्था छैन। तर विराटनगर जुट मिल भनेको नेपालको इतिहास अर्थात् उद्योग सङ्ग्रहालय हो। इतिहासको गौरवलाई निरन्तरता दिनका लागि घाटामै भए पनि उद्योग सञ्चालन गर्नुपर्ने कुरा उठिरहेको छ। नेपालको पहिलो र सरकारी स्वामित्वमा रहेको विराटनगर जुट मिल नेपालको राजनैतिक आन्दोलनको इतिहाससँग पनि जोडिएको छ। जुद्ध शमशेरले 1993 सालमा स्थापना गरेका यही उद्योग परिसरमा नेपाली काङ्ग्रेसले 2006 सालमा प्रजातन्त्र रेडियो सञ्चालन गरेको थियो। पूर्व प्रधानमन्त्रीद्वय गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीले राजनीतिक यात्रा यहीबाट सुरु गरेका थिए। ऐतिहासिक उद्योग भए पनि राजनीतिक हस्तक्षेप हुँदा पटक पटक खुल्ने र बन्द हुने क्रम चलिरहेको छ। पछिल्लो पटक 2070 सालदेखि बन्द छ। लामो समयदेखि बन्द भएको उद्योग खडर जस्तै बनेको छ। गत वैशाख 7 गते सञ्चालन समितिका तत्कालीन अध्यक्ष वसन्त वन लगायत सञ्चालन समितिका सबै सदस्यहरूको कार्यकाल सकिएपछि सरकारले पुनः नियुक्ति गरेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विराटनगर जुट मिलको वर्तमान हालतका बारेमा छोटो चर्चा। किन घट्दैछ विराटनगरको रौनक? बन्द उद्योगका नाममा राजनीतिक दाउपेच जारी। किन भएन जुट मिल सञ्चालन गर्ने प्रयास? के हुँदैछ विराटनगर जुट मिलको अवस्था? विराटनगर जुट मिल विशेष द न्यूज रिपोर्ट। 9 वर्ष अघि बन्द भएदेखि नै उद्योग करिब करिब बेवारिस अवस्थामा छ। कमर्सियल ठाउँमा रहेका कारण उद्योगको विशाल जग्गामा माफियाहरूको आँखा लागेको छ। संरक्षण अभावमा उद्योगको अधिकांश सम्मान चोरी भएका छन्। भएका पनि लामो समयदेखि प्रयोगविहीन हुँदा खिया लागेर काम नलाग्ने भएका छन्। सञ्चालक समिति समेत नभएका बेला मिलको संरक्षण गर्ने दायित्वबाट सरकार पन्छिँदै जाँदा उद्योगका महत्त्वपूर्ण मेसिन चोरीका घटना पनि बढेको विराटनगर जुट मिल बचाउ अभियानका अध्यक्ष धर्मानन्द सञ्जेलले बताउनु भएको छ। मिलको सेयरमा सरकारको 2/3 भन्दा बढी हिस्सा छ, तर पनि व्यवस्थापनमा सरकार उदासीन छ। मिलको नाममा अहिले 15 अर्ब रुपैयाँ बराबरको सम्पत्ति छ। उक्त सम्पत्तिको संरक्षण र कमिसनलाई अधिकतम प्रयोगको योजना बनाउनु पर्नेमा स्थानीय बासिन्दाको जोड छ। उद्योगको सम्पत्ति दोहन गर्ने क्रम बढेपछि पुनः सञ्चालन गर्नुभन्दा सरकारले उचित व्यवस्थापनको विकल्प खोज्नुपर्ने बहस पनि सुरु भएको छ। किन घट्दैछ विराटनगरको रौनक? बन्द उद्योगका नाममा राजनीतिक दाउपेच जारी। किन भएन जुट मिल सञ्चालन गर्ने प्रयास? के हुँदैछ विराटनगर जुट मिलको अवस्था? विराटनगर जुट मिल विशेष द न्यूज रिपोर्ट। विराटनगर जुट मिल बन्द हुनुको मुख्य कारण राजनीतिक हस्तक्षेप तथा निजी क्षेत्रका व्यापारीहरूको गिद्धे नजर हो। 2046 सालमा प्रजातन्त्र पुनस्थापनासँगै मिलको अवस्था खस्किन सुरु भएको हो। सञ्चालक समितिमा राजनीतिक भर्ती गर्ने र राजनीतिक अस्थिरताका कारण नेतृत्व र व्यवस्थापन पटक पटक परिवर्तन भएकाले उद्योग यो अवस्थामा पुगेको हो।
2046 साल यताको 30 वर्षमा 18 जनाले सञ्चालक समितिको नेतृत्व सम्हालिसकेका छन्। राजनीतिक नियुक्ति लिएर आउने सञ्चालक समितिले मिल चलाउने बहानामा उल्टै आर्थिक भार बढाउने काम मात्रै गरेको देखिन्छ। 2052 साल अगाडि उद्योगले वार्षिक 28 करोड रुपियाँ हाराहारीमा नाफा गर्दै आएको थियो। त्यति बेलाको 28 करोड मुनाफा भनेको निकै ठुलो हो। त्यति बेला 28 करोड रुपियाँले 5 मेगावाट क्षमताको जलविद्युत आयोजना सम्पन्न गर्न पुग्थ्यो। 2046 सालको परिवर्तनपछि सत्तामा पुग्ने हरेक दलले राजनीतिक भर्ती केन्द्र बनाउँदा विराटनगर जुट मिलको अवस्था दयनीय हुँदै गएको हो। अनावश्यक कर्मचारी भर्ना तथा सरकारी हस्तक्षेपले उद्योग थला पर्न थालेपछि 2068 सालमा भारतको विनसम कम्पनीलाई मिल बहालमा दियो। त्यसपछि त झन् दूरदर्शा सुरु भयो। अन्ततः 20 महिना सञ्चालन गरेर विनसमले हात झिक्यो। 2070 साल यता मिल पूर्णतया बन्द छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विराटनगर जुट मिल बन्द गराउन र बन्द भएको जुट मिलको नाममा समेत भ्रष्टाचार गर्न को संलग्न छन् भन्ने सन्दर्भमा छोटो चर्चा। किन घट्दैछ विराटनगरको रौनक? बन्द उद्योगका नाममा राजनीतिक दाउपेच जारी। किन भएन जुट मिल सञ्चालन गर्ने प्रयास? के हुँदैछ विराटनगर जुट मिलको अवस्था? विराटनगर जुट मिल विशेष द न्युज रिभ्यू। सन् 2002 मा मिल सञ्चालनको जिम्मा निजी क्षेत्रको गोल्छा अर्गनाइजेसनलाई दिएको थियो, तर मजदुर आन्दोलन थेग्न नसकेर गोल्छाले पनि हात झिक्यो। 2062 सालदेखि 2072 सम्म 10 वर्षको अवधिमा मिल पूर्ण रूपमा बन्द रह्यो। तत्कालीन उद्योग मन्त्री मातृका यादवले 2075 वैशाख 22 गते मिल पुनः सञ्चालन गर्ने भन्दै उद्घाटन गर्नुभयो, तर 4 महिना पनि चलेन। राज्यको 20 करोड रुपैयाँ खेर गयो। उद्योग 5 अर्ब भन्दा बढी ऋणमा छ। 2038 सालदेखि गत वर्षको करिब 16 करोड रुपैयाँ कर र 1 करोड रुपैयाँ मालपोत तिर्न बाँकी छ। कामदारको पारिश्रमिक बापत 2 करोड भुक्तानी दिन बाँकी छ। सरकारले 2066 पुसमा 56 करोड रुपैयाँ निकासा गरेर मिल्सका कर्मचारी र कामदार गरी करिब 2500 जनालाई अवकाश दिएको थियो। प्रशासनमा 59 जनालाई करारमा राखिएको थियो। उनीहरूले 2077 कार्तिकदेखि तलब पाएका छैनन्। प्रदेश 1 का तत्कालीन मुख्यमन्त्री शेरधन राईको नेतृत्वको सरकारले विराटनगर जुट मिल्सलाई प्रदेश सरकार मातहत ल्याउने प्रयास गरेको थियो। 2076 चैत्र 29 गते बसेको प्रदेश सरकारको मन्त्री परिषद बैठकले मिलको भौतिक संरचनाबारे अध्ययन गरी सुझाव पेश गर्न तत्कालीन प्रमुख सचिव दिनेश भट्टराईको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले मिलको जग्गा तथा संरचना हस्तान्तरणका विषयमा अध्ययन गरी 1 महिनाभित्र प्रदेश सरकारलाई प्रतिवेदन बुझाउने म्यान्डेट पाएको थियो। उक्त प्रतिवेदनका आधारमा केन्द्र सरकारसँग मिल प्रदेश सरकारलाई हस्तान्तरण गर्न अनुरोध गर्ने भनिए पनि उक्त कार्यदललाई बीचमै विघटन गरियो। किन घट्दैछ विराटनगरको रौनक? बन्द उद्योगका नाममा राजनीतिक दाउपेच जारी। किन भएन जुट मिल सञ्चालन गर्ने प्रयास? के हुँदैछ विराटनगर जुट मिलको अवस्था? विराटनगर जुट मिल विशेष द न्युज रिभ्यू। विराटनगर जुट मिल पुनः सञ्चालनमा ल्याउन उचित छ वा छैन भन्ने सन्दर्भमा स्थानीय विज्ञहरू बीच नै मत बाँचिएको छ। उद्योग सञ्चालन गर्ने नाममा आर्थिक भार थुपार्ने काम बन्द गर्नुपर्ने विराटनगर जुट मिल्सका पूर्व प्रशासन अधिकृत तारानाथ तिमलसिन्हा बताउनुहुन्छ। उहाँको भनाइ छ धेरै मसिन काम लाग्ने अवस्थामा छैनन्। यो स्थितिमा जसले चलाउने प्रयास गर्छ त्यो सफल हुने देखिँदैन। उद्योग चलाउने नाममा सरकारी पैसा मास्ने काम मात्र हुनेछ। यसलाई औद्योगिक ग्राममा विकास गर्न सके निजी क्षेत्र र सरकार दुवै पक्षलाई लाभ हुने उहाँको भनाइ छ। अरिहन्त मिल फाइन्ड्स र रघुपति जुटका सञ्चालक राजकुमार गोल्छा निजी क्षेत्रका
जुट उद्योगहरू बन्द भइरहेका बेला सरकारले विराटनगर जुट मिल्स पुनः सञ्चालनमा ल्याउन असम्भव रहेको बताउनुहुन्छ। गोल्छाको भनाइ छ सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका 12 मध्ये 6 वटा जुट उद्योग बन्द भइसकेका छन्। भएका उद्योग त बन्द भएका बेला विराटनगर जुट मिल्स फेरि चलाउने योजना सरकारले अघि सार्छ भने त्यो सम्भव छैन। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अविनाश बोहरा 68 बिघामा फैलिएको विराटनगर जुट मिल्सको एक भागलाई औद्योगिक संग्रहालयका रूपमा राखेर बाँकी भागमा उद्योग स्थापना गर्न निजी क्षेत्रलाई भाडामा दिँदा उचित हुने बताउनुहुन्छ। विराटनगर जुट मिल सञ्चालक समितिका पूर्व अध्यक्ष फूलकुमार लालवानी मिल पुनः सञ्चालनको सम्भावना रहेको बताउनुहुन्छ। सरकारले 15 करोड रुपियाँ खर्च गरे उद्योग सञ्चालनमा आउने उहाँको भनाइ छ। प्रजातन्त्रका सेनानी समेत रहनुभएका लालवानी भन्नुहुन्छ उद्योग सञ्चालन गर्नुपर्छ, सञ्चालनमा आउने हालतमा अहिले पनि छ। यो ऐतिहासिक उद्योग भएकाले यसलाई बन्द गर्ने सोच सरकारले राख्नु हुँदैन। उद्योग चलाएर रोजगारी सृजना गरी युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सकिन्छ। उद्योग खोल्नु ठूलो कुरा होइन। 8-10 अर्ब रुपियाँ लगानी गर्ने हो भने विराटनगर जुट मिल भन्दा ठूलो र अत्याधुनिक अर्को जुट उद्योग खोल्न सकिन्छ। नेपालका लागि यो ठूलो रकम हुँदै होइन, तर उद्योगलाई आत्मनिर्भर बनाउन सकिन्छ कि सकिन्न भन्ने मूल प्रश्न हो। किनकि भ्रष्टाचार र राजनीतिक विकृति यथावत रहने हो भने राज्यद्वारा उद्योग व्यवसाय सञ्चालन गर्नु अर्को भाउतो बाहेक केही हुँदैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। किन घट्दैछ विराटनगरको रौनक? बन्द उद्योगका नाममा राजनीतिक दाउपेच जारी। किन भएन जुट मिल सञ्चालन गर्ने प्रयास? के हुँदैछ विराटनगर जुट मिलको अवस्था? विराटनगर जुट मिल विशेष द न्यूज रिपोर्ट।